उहाँहरूसँग के एउटा अपिल र एउटा सम्बन्ध र उहाँहरूको लागि म एउटा के प्रार्थना गर्न चाहन्छु भने, बालेन्द्र र हर्क जस्ता व्यक्तिहरू हार्नु हुँदैन। तपाईँकै पार्टीभित्र हर्क छ कि छैन हेर्नुहोस् त, तपाईँको पार्टीभित्र तपाईँको कार्यकर्ताभित्र बालेन्द्र छ कि छैन हेर्नुहोस् त। अब आउँदो चुनाउमा तपाईँहरूले आफ्नो आफ्नो पार्टीभित्र 10-20 बालेन्द्र खोज्नुहोस्, 10-20 हर्क खोज्नुहोस्। कुनै पनि नेता राजनीतिक कर्मीले देशको लागि राजनीति गर्दैन नि, ऊ सफल हुँदैन। दलको लागि राजनीति गर्नु र देशको लागि राजनीति गर्नु धेरै फरक छ। देशको लागि राजनीति गर्नुहोस्, तपाईँले कसैले हराउँदैन। हरेक पार्टीभित्र बालेन्द्र र हर्क छन्, हरेक पार्टीभित्र बालेन्द्र र हर्क छन्। अब नेताजीहरूले पकेटबाट टिकट निकालेर आफन्त अथवा चाकरी गर्नेहरू अथवा पैसा दिनेहरूलाई टिकट दिनुहुन्छ भने हालत यस्तै हुन्छ। जसले देशको लागि गर्छ उही नेता हो मेरो लागि, चाहे त्यो स्वतन्त्र होस्, चाहे कुनै छापबाट आओस्, लौरोबाट आओस् अथवा रुखबाट आओस्, देशको लागि गर्ने नेता हो। सक्यो, अस्थापित भनेर आउने, साक्य भनेर आउने, तर सिन्को नभाँच्ने, फोहोर उठाउन नसक्ने, अनि जातीय हिसाबले म एउटा यादवको छोरा के यादवले मात्रै भोट दिने र मेरो गाउँपालिकामा मण्डलले जितेको छ। एउटा शाह, एउटा तेली महोत्तरीको मान्छे जो काठमाडौँमै जन्मियो 32 वर्षको, उहाँले अस्थापित जस्तो अस्थापित नेतालाई सजिलै विस्थापित गरिदिनु भयो काठमाडौँकै नेवा समुदायको मत पाएर। धेरै दिन पनि भएको छैन बालेन्द्रले आफ्नो राजनीतिक करियर सुरु गरेको, हिजोसम्म त उहाँ राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, ऱ्यापर, एउटा गायक, ऱ्यापर हुनुहुन्थ्यो, एउटा अभियन्ता जस्तो केही काम गर्नुभयो, इन्जिनियर हुनुहुन्छ उहाँ, तपाईँको स्ट्रक्चरल इन्जिनियर हुन्छ। हर्प साम्पाङले अस्ति पनि के भन्नुभयो भने, तलब सुविधा लिन्छु म, तर त्यो बाहेकका 1 रुपियाँ यदि मैले कहीँ कतैबाट भ्रष्टाचार गरेछ भने मलाई पिपलको रुखमुनि लगेर झुन्ड्याएर जुत्ताको माला लगाएर धरानबाट म 1 हप्तामा बिदा हुन्छु, कहिल्यै मुख नदेखाउने गरी भने चाहिँ मलाई एउटा उदाहरण कहीँ देखाइदिनुहोस्, यो देशमा बस्ने मुसलमानहरूप्रति अथवा यो देशमा बस्ने क्रिस्चियनहरूप्रति अथवा यो देशमा बस्ने बुद्धिस्टहरूप्रति, भनौँ न हिन्दू धर्म नमान्ने अरू धर्मका व्यक्तिप्रति मलाई कहीँ देखाइदिनुहोस्, कहिले कुनै किसिमबाट ज्यादती भएको छैन। केही अप्ठ्यारो छैन, म पनि देशकै लागि गर्ने भनेर आएको हो, र मेरै कारण मेरै लागि अरू कसैले गरिरहेछ भने मैले उसलाई किन नमान्ने, कोही एउटा व्यक्तिले गर्ने हो नि, मै हुनुपर्छ भन्ने छैन नि त। त्यो भावना त्याग्नुपर्छ, त्यो भावना त्यागेपछि राजनीतिक सफाइ हुन्छ, राजनीतिक गर्न मजा आउँछ, अनि त्यसपछि बल्ल देशको मुहार फेरिन्छ। स्थानीय निकायलाई त दलविहीन गरिदिएको राम्रो, दल बिनाको चुनाउ गरिदिनुपर्छ, जुन अरू देशहरूमा पनि हाम्रो छिमेकी राष्ट्रमा पनि भारतमा पनि त्यस्तो किसिमको परिपाटी छ, जसले गर्दाखेरि के हुन्छ भने तपाईँको यो आर्थिक चलखेल, टिकटको लागि मारामार, टिकट किनबेच, नेताकोमा दौडधुप, यो सबै कुराहरू बन्द हुन्छ। महन्त ठाकुर कहाँ हुनुहुन्छ, राजेन्द्र महतो कहाँ हुनुहुन्छ, उहाँहरू त हराउनु भयो, सार्वजनिक सूचना टाँस्ने बेला भयो भन्न थाले त मान्छेले, कहाँ छ तपाईँहरूको पार्टी? जुन युवाहरूमा एउटा वितृष्णा थियो, ओहो राजनीति भनेको त फोहोरी खेल रहेछ है, बत लाग्नु हुँदैन, कमाएकै छ, खाएकै छ, यहाँ जानै हुँदैन, त्यो चिजलाई पनि यो स्थानीय निकायमा हाम्रो बालेन्द्र शाह, हर्क साम्पाङ जस्ताले तोडेको छ। दर्शकवृन्द नमस्कार, चुरोकुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरोकुरोमा 30 सम्पन्न स्थानीय निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ। 30 सम्पन्न स्थानीय निर्वाचन पछाडि मत परिणाम पनि लगभग आउने क्रम सकिएको छ। सबैभन्दा महत्त्व मानिएको काठमाडौँ महानगरपालिकामा बालेन शाह विजय भएका छन्। उनले दशकौँदेखि राजनीतिको जरा गाडेर बसेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका हेभी वेट भनेका उम्मेदवारहरूलाई भारी मतले पराजित गरेका छन्। यसपालिको स्थानीय निर्वाचनको सङ्केत पनि विचित्रको छ। काठमाडौँमा एकजना मधेसमा तराईमा बस्ने मधेसी दाजुभाइ बालेन शाह काठमाडौँको नेवार समुदायको बस्ती रहेको ठाउँबाट भारी मतले जितेका छन्। त्यसै गरी आर्थिक राजधानी भनेर चिनिने बिरगन्जमा राजेशमान सिंह जो नेवार समुदायका मान्छे मधेसी दाजुभाइको समुदायबाट भारी मत ल्याएर विजय भएका छन्। यसले के सन्देश दिन्छ? हामी जातीयताका, हामी चाहिँ भौगोलिकताका कुरा गरेर देशलाई धेरै पटक छिन्न भिन्न पार्ने प्रयास गऱ्यौँ, तर नेपाली जनताले त्यो चाहँदैन रहेछन् भन्ने सङ्केत दिएको छ। त्यति मात्रै होइन, चर्चित नेतामा, नेताका ओडामा जुन नेताले नेतृत्व गरेका छन् त्यो पार्टी पराजय भएको छ र अर्को पार्टी विजय भएको छ। चाहे काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको ओडा होस्, चाहे प्रधानमन्त्री शेरबहादुर देउ
देउबा सँगसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगरको नगरपालिका होस्, उहाँले मतदान गरेको भक्तपुरको सूर्यबाई विनायक नगरपालिकाको उहाँको वडा होस्, चाहे जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र सिके राउतले नेतृत्व गरेको पार्टी जनमत पार्टीका अध्यक्षहरूको गाउँपालिका महादेवा गाउँपालिका दुवै पार्टीका अध्यक्षले गुमाएर लोसपाले जितेको कुरा होस्, यसले के सङ्केत गर्छ? स्थानीय निर्वाचनको यो सन्देश के हुनसक्छ? यी यावत विषयमा केन्द्रित भएर आज हामी लोकतान्त्रिक जनता समाजवादी पार्टीका लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य डाक्टर शरद सिंह यादवसँग चुरो कुरोमा संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोमा लोसपा नेता शरद सिंह यादवलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। धन्यवाद। तपाईँसँग स्थानीय निर्वाचनभन्दा अगाडि कुरा गरियो, त्यसपछि स्थानीय निर्वाचनको मत परिणाम लगभग सकिएको छ, केही छिटफुट बाँकी होला, त्यसपछि फेरि हामी कुराकानी गर्दैछौँ। तपाईँ गृह जिल्लामा जानुभयो, गृहनगरमा जानुभयो, चुनावमा लाग्नुभयो, देशव्यापी रूपमा चुनावले एक प्रकारको सन्देश दिएको छ। सबभन्दा पहिला तपाईँलाई बधाई छ। तपाईँ जसपा अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सिके राउतको गाउँपालिका नै तपाईँको गाउँपालिका हो, तर उहाँहरूबाट सिल्ड खोसेर तपाईँ एउटा लोकसभाको केन्द्रीय सदस्य, तपाईँले चुनावी माहौल क्रिएट गरेर त्यहाँ लोकसभालाई जिताउनु भयो, दुईजना अध्यक्षहरूलाई पराजित गर्न सफल हुनुभयो, तपाईँलाई सबभन्दा पहिला हार्दिक बधाई छ। यो कसरी सम्भव भयो? म यहाँबाट सुरु। धन्यवाद। यहाँबाट सुरु गरेँ, यो कसरी? दुईजना अध्यक्ष, त्यो पनि सिके राउत जल्दो बल्दो, उपेन्द्र यादव मधेसको मसिया ठान्ने, त्यहीँबाट चाहिँ मधेसले जन्माएको नेता भन्ने, तर डाक्टर शरद सिंह यादव आफ्नो एउटा प्रोफेसन पनि धानेको, त्यहाँ गएर चुनावमा माहौल क्रिएट गरेको, त्यही ठाउँमा उहाँहरूले पराजित गर्न सफल भयो, यो कसरी सम्भव? एकदमै राम्रो उठान गर्नुभयो तपाईँले। अब यो एउटा हाम्रो चाहिँ एउटा इक्जाम्पल हुनसक्छ, हाम्रो गाउँपालिका जुन तपाईँले त्यहाँबाट दुईवटा राष्ट्रिय अध्यक्ष त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ दुईजनै, त्यो पालिकामा हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी का मेयर उम्मेदवार श्री सुनिल मण्डलज्यू, जो विगतका चुनावमा उहाँ मात्र 170 भोटले हार्नुभएको थियो, र यसपालि हामीले एउटा राम्रो क्याम्पेन गरेर, उहाँ पनि पेसाले इन्जिनियर हो, उहाँ चाहिँ धेरै मान्छेले थाहा नहुनसक्छ, त्यो पालिका हामी यसपालि 2400 मतले विजय प्राप्त गऱ्यौँ, जुन चाहिँ सप्तरी जिल्लामा एउटा फराकिलो मत अन्तरले विजय भएको गाउँपालिकामध्ये एक हाम्रो पनि पर्यो। अब यसमा कसैको हार र जित भन्दा पनि तर सफल त हुनुभयो नि, एकदमै त्यसमा हामी एकदम खुसी छौँ, उत्साहित छौँ। र यसपालि स्थानीय निकायको जुन चुनाव भयो, यसबाट म व्यक्तिगत रूपमा धेरै नै आशावादी र खुसी यस रूपमा छु कि यो स्थानीय निकायको चुनावले हाम्रो देश, यहाँ राजनीति गर्ने राजनीतिक कर्मी, बुद्धिजीवी, नागरिक समाज र आम जनमानसलाई 2-3 किसिमको सन्देश चाहिँ दिएको छ। जुन तपाईँले मेरै गाउँपालिकाबाट कुरा उठान गर्नुभयो, हामीले एउटा के बुझ्नुपर्छ भने, कुनै पनि दलका नेताहरूले जहाँबाट भए पनि एउटा उम्मेदवार मैले दिएपछि त्यहाँका जनताले त्यसलाई उम्मेदवार मानेर त्यसकै छापमा भोट लगाइदिन्छ, त्यसकै छापमा भोट दिन्छ, र हामीले भनिसकेपछि हामी राष्ट्रिय राजनीतिकमा एकदमै धेरै ठुलो खेलाडी हौँ, र हामीले भनिसकेपछि त्यो व्यक्ति चाहे त्यो पालिकाको लागि राम्रो हो कि होइन, उसको ब्याकग्राउन्ड के हो, त्यो मान्छेको भिजन के हो, त्यो मान्छेको एभिन्सर के हो, त्यो पत्ता नलगाई तपाईँले यदि उम्मेदवार खडा गर्नुहुन्छ भने अहिलेको जनता, जुन यसपालिको स्थानीय निकायको जनता मतदाताले त्यस्तो मान्छेले पत्याउन छोडिसके भन्ने एउटा सन्देश दिएको छ। अर्को सन्देश के रहेछ भने, युवाहरू खास गरेर, म पनि एउटा पेसागत युवा राजनीति कर्मी भन्न मिल्छ, आफ्नो पेसा पनि गर्छु, त्यहाँबाट आफ्नो परिवार चलाउँछु, र देशको लागि राजनीति गर्छु, देशको लागि, यो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो हो। जुन युवाहरूमा एउटा वितृष्णा थियो, ओहो राजनीतिक भनेको त फोहोरी खेल रहेछ है, बट लाग्नु हुँदैन, कमाएकै छ, खाएकै छ, यहाँ जानै हुँदैन, त्यो चिजलाई पनि यो स्थानीय निकायमा हाम्रो बालेन्द्र शाह, हर्क साम्पाङ जस्ताले तोडेको छ। उहाँहरू एक्लो, कोही साथ नभएको, न कुनै पार्टीको मान्छे, न सङ्गठन छ, न सङ्गठन छ, तर उहाँहरू चाहिँ भिड्नुभयो र आज परिणाम तपाईँको अगाडि नै छ। एउटा ठुलो सन्देश हाम्रो देशमा राजनीति गर्न चाहने, पढे लेखेका, म भन्छु विद्वता हासिल गरेका, आफ्नो क्षेत्रमा
त्यस्ता युवाहरूलाई अब आकर्षित गर्छ र जुन दिन हामी जस्ता युवा बालेन्द्र हर्क जस्ता युवाको जनसङ्ख्या बढ्दै जान्छ त्यही दिन यो राजनीतिक जुन फोहोरी खेल भन्छौँ नि हामीले हो यो फोहोरी खेललाई हामी सपार्न सक्छौँ। 50 जस्तो बालेन्द्र हर्क यदि जन्म लियो भने काठमाडौँमा धरानमा र यावत रूपमा तपाईँको नेपालमा यदि यस्तै किसिमका हाम्रा के अरे युवाहरू उठ्यो भने मलाई लाग्दैन यो 5-10 तपाईँको मुहार फेर्न गाह्रो हुन्छ। काठमाडौँकै इक्जाम्पल लिनुहोस् धरानको इक्जाम्पल लिनुहोस् हेर्छु उहाँ कति दिनदेखि हर्क साम्पाङको मैले इतिहास पढ्दाखेरि उहाँ विगत 10 एउटा अभियन्ताको रूपमा धराने जनतालाई नजिकैको सुनकोसीबाट पानी कसरी खुवाउने नलमा पानी आउँदैन उहाँहरू दिनभरि पानीको लागि कुर्नुहुन्छ अरबौँ रुपियाँ त्यहाँ खर्च भएको रहेछ पानीको लागि। तपाईँहरू जस्तो राजनीति पार्टीमा आबद्ध हुनुहुन्छ नि जो तपाईँको कुरा बेग्लै छ तपाईँ आफ्नो प्रोफेसन तपाईँकै अहिले हस्पिटलमा बसेर म कुरा गरिरहेको छु तपाईँ आफ्नो प्रोफेसन पनि सम्हाल्नु भएको छ राजनीति पनि गरिराख्नु भएको छ यसै गर्ने हो भने मान्छेलाई भ्रष्टाचार गर्न पनि जरुरी पर्दैन होला पेट पाल्नलाई सरकारी पैसा जनताको करको पैसामा आँखा गाड्ने र लामो हात गर्न पर्दैन होला सायद राजनीतिलाई पुरै पेसा बनाउनेहरूले नै राजनीति बिगारेको भन्ने कुरा त अब सन्देश आयो डाक्टर साहब। मैले भन्न खोजेँ तपाईँ पनि विगत लामो समयदेखि राजनीतिमै हुनुहुन्छ तर आफ्नो पेसा छोड्नु भएको छैन अहिले हर्क साम्पाङ र भालेन्द्र शाहले बल्ल तपाईँहरूको आँखा खोले है जनताको काम गर्न त पैसा चाहिँदैन रहेछ चुनाव जित्न रक्सी मासु खुवाउनु पर्दैन रहेछ जस जनताको माया पाएपछि पार्टीका सङ्गठन चाहिँदैन रहेछ अब चाहिँ आँखा खोल्दै होला नि है यी दुईवटा पात्रले के लाग्छ एकदमै मैले त्यही भन्न खोजेको जुन पेसागत मान्छे जो अलरेडी आफ्नो ठाउँमा इस्टाब्लिस छ जसले राजनीतिकमा गएर राजनीतिकलाई पेसा बनाउन चाहेको छैन राजनीतिकलाई एउटा सेवा र समर्पणको भावले गर्न जसको मनमा इच्छा जागेको छ तपाईँले हर्कको कुरा गर्नु हर्क साम्पाङले अस्ति पनि के भन्नुभयो भने तलब सुविधा लिन्छु म तर त्यो बाहेकका 1 रुपियाँ यदि मैले कहीँ कतैबाट भ्रष्टाचार गरेको छ भने मलाई पिपलको रुखमुनि लगेर झुन्ड्याएर जुत्ताको माला लगाएर धरानबाट म 1 हप्तामा बिदा हुन्छु कहिल्यै मुख नदेखाउने गरी भने यो कुरा एउटा त्यही व्यक्तिले गर्न सक्छ जो चाहिँ सक्षम छ जो चाहिँ निडर छ जसलाई लोभ लालच छैन जो जनताकै लागि आएको हो त्यो व्यक्ति आजसम्म तपाईँले मलाई बताइदिनुहोस् न कुनै नेताबाट यो शब्दहरू तपाईँले सुन्नुभएको थियो यतिका दिनदेखि तपाईँ यो क्षेत्रमा पत्रकारिता क्षेत्रमा हुनुहुन्छ तर सुन्नुभएको राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्नु र आमाको रगत खानु उस्तै हो भनेर उहाँले चाहिँ बोल्नु भएको थियो एउटै लाइनको कुरा हो उहाँ पनि पृथक राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति हो उहाँले पनि आफ्नो एउटा जुन अहिलेको जुन एउटा भनौँ न यो सिनारियोमा जुन उहाँले आफ्नो आफूलाई अगाडि प्रस्तुत गर्दै हुनुहुन्छ त्यो पनि स्वागत योग्य छ त्यो मैले पहिला पनि यो कुराहरू भनेको छु तर तपाईँले पहिला एउटा अर्को कुरा पनि गर्नुभएको थियो अब मान्छे मासु रक्सीमा बिक्दैन उमेशजी भनेर मलाई तपाईँले एकदमै विश्वसनीयताका साथ ठोकुवा साथ भन्नुभएको थियो त्यो देखि के बालिन हर्क अथवा गोपाल अथवा जनकपुरका ती स्वतन्त्र उम्मेदवार भनेर जिते पछि काङ्ग्रेसै हो भने यिनीहरूको सन्देश के हो हामीलाई पैसा पनि चाहिँदैन हामीलाई रक्सी खुवाउनु पनि पर्दैन हामी जनताको मन जित्न सक्छौँ भन्ने तपाईँले भनेको कुरा यो प्रतिनिधि पात्र यिनीहरू बन्न सक्छन् तपाईँले जुन मलाई यसअघिको अन्तर्वार्तामा भन्नुभएको थियो एकदमै अब मैले तपाईँलाई पहिला पनि भनेको थिएँ नहुने होइन 10-15% व्यक्ति त्यस्ता होलान् जो चाहिँ चुनाव आएपछि त्यतैतिर लाग्छन् तर जो जनता विकास चाहन्छ जसलाई साँच्चै पनि यो हाम्रो करबाट हुने काम हो जसरी तपाईँले म एउटा सानो के इक्जाम्पल दिन्छु भने अस्ति प्रधानमन्त्री पत्नी आरजु देवालले एउटा वडामा गएर उहाँले चुनाव प्रचारको क्रममा उहाँले के भन्नुभयो भने काङ्ग्रेस नजितेको ठाउँमा हामीले पैसा किन पठाउने अनि यो हरुवा करुवा चरुवालाई नजिताउनु संजोगले त्यहाँ करुवा छाप भएको स्वतन्त्र उम्मेदवारले जित्नुभयो अब तपाईँ विचार गर्नुहोस् उहाँहरूको मानसिकता त्यो कुन किसिमको राजनीति गर्नुहुन्छ उहाँहरू शासक हो कि के हो उहाँले आफ्नो खल्तीबाट पैसा दिने हो ए भाइ जनताकै करको पैसा तिमीले बजेटको मार्फत ठाउँ ठाउँमा पुर्याउने हो अनि तपाईँले भनेर हुन्छ र काङ्ग्रेस जितेको ठाउँमा पैसा दिने त्यसमा त मेरो महदेवा गाउँपालिकामा लोसपा जितेछ तपाईँले पैसा दिनुहुन्न त्यही बुझ्ने हो त्यहाँबाट त जनतामा त झन् नकारात्मक कुराहरू प्रभाव भए त्यसको फलस्वरूप उहाँ चाहिँ वडामा पनि हार्नुभयो त्यही भएर अब म चाहिँ जनकपुर र धनगढीको मेयरको कुरा गर्दिनँ किन उहाँहरू राजनीतिक पृष्ठभूमिबाट आएको पार्टीले टिकट नदिएपछि रातारात स्वतन्त्र उम्मेदवार भएर आएको राजनीतिक नै हो र उहाँहरूमा केही क्षमता पक्कै पनि विशेष क्षमता भएको हुनाले नै उहाँहरू जित्नु भयो त्यो चाहिँ एउटा आफ्नो पार्ट हो जहाँसम्म कुरा हाम्रो बालेन्द्र शाहको र हर्क साम्पाङको हो अब यसमा दुईवटा कुरा के छ भने जहाँ इच्छा हुन्छ त्यहाँ चाहिँ चाहना चाहिँ पुरा हुँदो रहेछ धेरै दिन पनि भएको छैन बालेन्द्रले आफ्नो राजनीतिक करियर सुरु गरेको
हिजोसम्म त उहाँ राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, म त ऱ्यापर एउटा गायक ऱ्यापर हुनुहुन्थ्यो, एउटा अभियन्ता जस्तो केही काम गर्नुभयो, इन्जिनियर हुनुहुन्छ उहाँ, तपाईँको स्ट्रक्चरल इन्जिनियर हुन्छ, र हाम्रो 72 सालको भूकम्पपछि उहाँले धेरै राम्रो काम गर्नुभएको छ, त्यो चाहिँ जनतामा चारैतिर प्रचारित थिएन, पछि गएर प्रचारित भयो, हामीले पनि त्यहीँबाट थाहा पाएको। अब यसमा दुईवटा कुरा के छ भने, मैले अघि पनि निवेदन के गरेँ भने, यो स्थानीय निकायले हामीले धेरै कुराहरू सिकाएको छ, जुन तपाईँले अघि भन्नुभयो म त्यसमा फेरि फर्किन चाहन्छु, पैसा रक्सी मासुमा अब बिक्दैन, एकदम हो। मैले देखेको, मैले आफ्नै पालिकामा देखेको, कतिपय जनतासँग पैसाको मोलतोल गर्दाखेरि त्यो जनताले 4-5 जनासँग पनि पैसा लिँदो रहेछ, अब त्यति चालाक मैले देखाएँ हो, मैले भोग्याएँ हो त्यो, 4-5 जनासँग पैसा लिने तर मन परेकोलाई चुनावमा मत दिने, जनता बाटो बिच हो, अब चाहिँ त्यो नसोचे हुन्छ, दुईवटा कुरा। त्यसपछि अर्को के हुन्छ, क्षेत्रीयताको कुरा, जातीयताको कुरा, जुन म सुरुदेखि भन्दै आएको छु कि सबभन्दा पहिला हामी नेपाली हो, त्यसपछि मात्र अरू केही हो। जसरी बालेन्द्र शाहले नेवा भनेको जात होइन, नेवा भनेको एउटा समुदाय हो, समुदाय हो, एउटा सम्पदा हो, एउटा चाहिँ भनौँ न संस्कृति हो, र नेवा संस्कृतिलाई जसले जोगाइदिन्छ, जसले उसको उत्थान गरिदिन्छ, जसले उसको संरक्षण गरिदिन्छ, उही हो नेवाको नेता, होइन र? अस्थापित भनेर आउने, साक्य भनेर आउने, तर सिन्को नभाँच्ने, फोहर उठाउन नसक्ने, अनि जातीय हिसाबले म एउटा यादवको छोरा के यादवले मात्रै भोट दिने हो, मेरो गाउँपालिकामा मण्डलले जितेको छ, यादव त जितेन। यो कुरालाई पनि यो स्थानीय निकायले राम्रोसँग प्रस्ताइदिया, तपाईँले फेसबुकमै प्रश्नसँग लेख्नु भएको छ यही कुरालाई, जस्तो काठमाडौँमा एउटा मधेसबाट आएको तेली एकदम शाह नेवार समुदाय, तपाईँले भने जस्तो नेवार समुदायमा अत्याधिक मत ल्याएर जित्नुभयो, जो बालेन शाह त्यो उदाहरण हुनुहुन्छ। वीरगन्ज हामी आर्थिक राजधानी भनेर भन्छौँ, जहाँ चाहिँ राजेशमान सिंह पार्टी जोसुकै हुनुहोला, उहाँ पनि अत्याधिक मत ल्याएर त्यो मधेसी दाजुभाइको समुदायमा जित्नुभयो, नेवार समुदायको मान्छे। त्यही मधेस हो जहाँ उपेन्द्र यादवहरूले एउटा चाहिँ मधेसी र पहाडीको नाममा राजनीति गरे, पहाडी र मधेसीलाई ठुलो पर्खालले छुट्याउन खोजे, तर त्यहाँको जनताले त मान्दैन रहेछ नि, काठमाडौँको जनताले मान्दैन रहेछ नि, हामी सबै नेपाली हो भन्ने थाम्दो रहेछ, यसको निर्मम जवाब चाहिँ के हुन्छ? यो म एकदमै यो हेर्नुहोस्, एकदमै यो चाहिँ तपाईँले फेसबुकमा थोरै सन्देश दिनुभयो, अब बोलेर भनिदिनुहोस्। मैले लेखेको छु यो, मलाई एकदमै भित्रदेखि एउटा भनौँ न सुखद एउटा मैले अनुभूति के फिल गरेँ भने, म कहिल्यै पनि हेर्नुहोस् म पनि काठमाडौँमा हुर्केको, यहीँ पढेको, यहीँ बसेको मान्छे हो, तर म सप्तरीबाट आएको मान्छे हो। सप्तरीमा राजविराजमा पोखरेल टोलमा हाम्रो घर छ, नामै पोखरेल टोल हो, हेर्नुहोस् कति कति रमाइलो छ क्या त्यो। तर राजनीति गर्ने केही व्यक्तिहरू जसलाई यस्तै कुराहरूले चुनाव जित्न मद्दत गर्छ, राजनीति गर्न मद्दत गर्छ, त्यो एउटा फेज थियो, त्यो एउटा समय थियो, त्यो अब बिस्तारै सकिँदैछ, त्यो अनुभूति उहाँहरूले पनि भइसक्यो। जुन मैले अघि पनि निवेदन के गरेँ भने, एउटा शाह, एउटा तेली महतरीको मान्छे जो काठमाडौँमै जन्मियो 32 वर्षको, उहाँले अस्थापित जस्तो अस्थापित नेतालाई सजिलै विस्थापित गरिदिनु भयो, काठमाडौँकै नेवा समुदायको मत पाएर। अब मेरो एउटा भावनात्मक उहाँहरूसँग के एउटा अपिल र एउटा सम्बन्ध र उहाँहरूको लागि म एउटा के प्रार्थना गर्न चाहन्छु भने, बालेन्द्र र हर्क जस्ता व्यक्तिहरू हार्नु हुँदैन, अब उहाँहरू त एक्लो हुनुहुन्छ, यहाँ कतिपय राजनीति गर्नेहरूले उहाँहरूले केही गर्न सक्नुहुन्न, मेयर मात्रै भर हुँदैन, नगरसभामा यस्तो हुन्छ उस्तो हुन्छ, होइन त्यो एकदम गलत हो। हर्कजीले पनि र बालेन्द्रजीले पनि यो कुरा प्रष्ट पारिसक्नु भएको छ, जुनसुकै वडा अध्यक्ष जितेर आएको छ, चाहे त्यो एमालेको, काङ्ग्रेसको अथवा अन्य दलका छन्, उहाँहरू जनतासँग भोट के को लागि मागेर आएको छ भने, म विकास गर्छु यो वडाको हो भनेपछि, उहाँहरूले त खतरा कमान्डर पाउनुभयो क्या यसपालि, उहाँहरूले राम्ररी काम गरेर देखाइदियो भने 20 वर्षसम्म उहाँलाई वडा अध्यक्षबाट कसैले हराउन सक्दैन हो। यही कुरामा म के एउटा जोड्न चाहन्छु भने, मेरो पहिला पनि एउटा के भनाइ थियो भने, जबसम्म कुनै पनि नेता राजनीतिक कर्मीले देशको लागि राजनीति गर्दैन नि, ऊ सफल हुँदैन। दलको लागि राजनीति गर्नु र देशको लागि राजनीति गर्नु धेरै फरक छ। देशको लागि राजनीति गर्नुहोस्, तपाईँले कसैले हराउँदैन, हार्दा पनि तपाईँमा पीडा बोध हुँदैन। जब तपाईँ दल र आफ्नो नेताको लागि राजनीति गर्नुहुन्छ नि, तपाईँ कहीँ पनि पुग्नुहुन्न, त्यही दलको दलदलमा पर्नुहुन्छ। त्यही भएर बालेन्द्र र हर्क साम्पाङ जस्तो मान्छेलाई यसपालि धरानको जनताले र काठमाडौँको जनताले जसरी माया गरेर जिताएको छ, मेरो शुभकामना के छ, उहाँहरू हार्नु भएन राजनीतिक रूपमा, उहाँहरूले देखाएको सपना कति पुरा हुनसक्छ त 5 वर्षमा। म यो भन्दिनँ कि उहाँहरूले कायापलटै गरिदिनुहुन्छ, अब काठमाडौँलाई एकदम सिङ्गापुरै बनाइदिनुहुन्छ, तर हो
लक्षण चाहिँ उहाँहरूले देखाउन चाहिँ पक्कै देखाउनुहुन्छ। अब यो आशावादी धेरै मान्छे छन्, काठमाडौँ, धरान र धनगढी आशाका केन्द्र भनेका छन् यी ठाउँले। हुन त धनगढीलाई तपाईँले आफ्नो तरिकाले व्याख्या गर्नुभएको छ, यी ठाउँले एक प्रकारको देशव्यापी रूपमा मेसेज दिएका छन्। अब मै अघि भने नि, जस्तो नेपाली दाजुभाइलाई जातीयताको आधारमा, क्षेत्रीयताको आधारमा, भौगोलिकताको आधारमा जुन विभाजन गर्ने प्रयास गरिएको थियो नेपाली जनताले नस्वीकारे हो यो। जस्तो वीरगन्जको कुरा तपाईँले अझै उठाउनु भएको छैन, वीरगन्ज आर्थिक राजधानी, भारतसँग जोडिएको बडो महत्त्वपूर्ण ठाउँ, त्यो ठाउँमा मधेसी दाजुभाइले मधेसी उम्मेदवार उठाए, विजय सरगावी, उहाँलाई जिताएनन्। तर राजेशमान सिंह नेवार कम्युनिटीको मान्छेलाई मधेसी दाजुभाइले भोट हालेर जिताए, तेरिक शाह कम्युनिटीको मान्छेलाई एकदम यो कि नेपाली जनताले मैले अघि भनेको थिएँ नि अस्वीकार गरेका हुन्, जुन इस्यु, जुन मुद्दा विभाजनको रेखा कोरिएको थियो नि एकदम त्यो अस्वीकार। अब यसले के सन्देश दिन्छ, हामी कता जान्छौँ, आवाज उठाउनेहरू कहाँ जान्छ? यो प्रष्ट भयो, यो आवाज उठाउनेलाई सच्चिने बेला हो यो मेरो भनाइ। हामी सबभन्दा पहिला नेपाली, त्यसपछि तपाईँ के जात, म के जात, तपाईँ कहाँ बस्ने, म कहाँ बस्ने। अब यसमा त वर्गीकृत भएको कस्तो छ भने, हिमाल बस्नेलाई हिमाली, पहाड बस्नेलाई पहाडे, तराई बस्नेलाई मधेसी। अब यो त तपाईँको एउटा भनौँ न भौगोलिक अवस्थाले दिएको नाम त हो नि, तर विभाजन गरियो, तर समग्रमा हामी हो त्यही नै हो। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, 62-63 भन्दा अगाडि यो देश हिन्दू राष्ट्र थियो। आजसम्म मलाई एउटा उदाहरण कहीँ देखाइदिनुहोस् यो देशमा बस्ने मुसलमानहरूप्रति, अथवा यो देशमा बस्ने क्रिस्चियनहरूप्रति, अथवा यो देशमा बस्ने बुद्धिस्टहरूप्रति, भनौँ न हिन्दू धर्म नमान्ने अरू धर्मका व्यक्तिप्रति मलाई कहीँ देखाइदिनुहोस् कहिले कुनै किसिमबाट ज्यादती भएको छैन। धार्मिक दङ्गा यो देशमा कहिल्यै भएन। एउटा हिन्दू राष्ट्रमा जहाँ 85% हाराहारीमा हिन्दू बस्छ, तपाईँले यहाँका मुसलमानलाई सोध्नुभयो भने हामी यहाँभन्दा बेसी सुरक्षित कहीँ फिल गर्दैनौँ भन्ने भन्छ, भनेपछि हाम्रो संस्कृति त्यो हो, त्यो हामीले बुझ्नै पर्छ। र खास गरेर दलका नेताहरू जसले राजनीतिकमा जातीय क्षेत्रीयताको गन्ध मिसाएर राजनीति गर्न खोज्नुहुन्छ, उहाँहरूको लागि एउटा ठुलो सबक हो। अब जहाँसम्म तपाईँले वीरगन्जको कुरा गर्नुभयो, यो त प्रष्ट छ नि, मैले भनिहालेँ त्यो बालेन्द्रजी काठमाडौँबाट जित्नु र राजेशमान सिंह वीरगन्जबाट जित्नु नै यो ठुलो एउटा मेसेज हो आफैमा। यो देश र जनताको जित हो, एकदमै हो। जसले विखण्डन चाहन्थे तिनीहरूको हार हो, एकदमै हो। तर नि राजनीतिको नेता, राजनीतिक दलका नेता अथवा जनप्रतिनिधिहरूले देश जोड्ने काम गर्नुपर्ने हो नि, सही हो, जनता जोड्नुपर्ने काम गर्नुपर्ने हो नि। उहाँहरूले जनता विभाजन गर्न खोज्नुभयो, नेताहरूले नै गर्न खोज्या हो नि, कुनै जनताले विभाजित हुन्छु त भने होइन, तर नेताहरूले जोड दिनुभयो के अरे जनताहरूले जोड दिनुभयो, नेताहरूले विभाजन गर्न खोज्नुभयो, त मधेसी, त पहाडी, त हिमाली, त फल्लो जाति, त फल्लो जाति भनेर विभाजित गर्न खोज्नुभयो। तर जनताले हामी विभाजन चाहन्नौ, हामी जोडिन्छौँ भनेर सन्देश दिए, अब के हुन्छ? एकदमै यो यसपालि खास गरेर यो स्थानीय निकायको चुनावमा जुन तपाईँले कुरा उठान गर्नुभयो, मैले नेपाली जनता खास गरेर मतदाता कतिसम्म सचेत भइसकेका छन् भन्ने कुरा यो चुनावबाट प्रष्ट भयो। अब हुन त गठबन्धन थियो उहाँहरूको, 5 दलको गठबन्धन, गठबन्धनमा मैले तपाईँलाई कतिको याद छ, मैले यो गठबन्धन होइन, यो ठगबन्धन हो, यो अप्राकृतिक गठबन्धन हो र चुनावको लागि मात्रै हो, चुनावपछि उहाँहरू आफ्नो आफ्नो बाटो लाग्नुहुन्छ भनेर मैले भनेको थिएँ। म तपाईँले सानो एउटा इक्जाम्पल दिन्छु, कुनै एउटा व्यक्ति, कुनै नेताको भनौँ न आफन्त, बालबच्चा कहीँबाट हार्दैमा देशै दुर्घटनामा जानेसम्मका कुराहरू आए, जुन चाहिँ जनताले पत्याएन, रुचाएन भनौँ न, तर जिताए, जित्नु भयो आफ्नो ठाउँबाट, ठिक छ, उहाँले काम गर्नुभएको थियो कि उहाँ त्यहाँ एकदम भिज्नु भएको थियो कि 5 वर्षमा, तर यो शब्दहरू नआएको भए अझ राम्रो हुन्थ्यो, अझ बेसी भोट पाउनुहुन्थ्यो भन्ने मेरो चाहिँ चाहना। अर्को कुरा हेर्नुहोस्, गठबन्धनमा कहाँसम्म भएको रहेछ भने, विराटनगरको थाहा छ तपाईँलाई, विराटनगरको थाहा भन्दा नि म त्योभन्दा अगाडि तपाईँलाई कहाँ जोड्छु भने, नेताहरू सोच्नुपर्ने जरुरी अझै कहाँ रहेछ भने, आफ्ना सन्तानलाई टिकट दिनुपर्ने, आफ्ना श्रीमतीलाई टिकट दिनुपर्ने, आफ्नो छोरी बुहारीलाई टिकट दिनुपर्नेबाट त नेताहरू विमुख छैनन्। नेताहरूले पार्टी र प्राइभेट कम्पनी लिमिटेड बनाए, यसको ज्वलन्त उदाहरण तपाईँ विराटनगरमा जानुभन्दा अगाडि उपेन्द्र यादवले आफ्नै छोरालाई उपमेयरको उम्मेदवार बनाए, प्रकाशमान सिंहले आफ्नो श्रीमतीलाई मेयरको उम्मेदवार बनाए, जहाँ उनीहरूले नराम्रोसँग सबक सिके, प्रचण्डले त दुर्घटना हुन्छ भनेपछि छोरीलाई जिताइदिए अथवा के भयो त्यो छुट्टै बहस होला। यी दुईवटा कुरा नि,
जस्तो विराटनगरको कुरा र काठमाडौँको कुरा, पहिला विराटनगर तपाईँ जान खोज्नु भएको थियो, उपेन्द्र यादवले आफ्नो छोरालाई उपमेयर बनाए तर जिताउन सकेनन्, छोराले हारेको पीडा सहन नसकेर बालकोट पुगेका छन् उपेन्द्र यादव फेरि गठबन्धनबाट, यो चाहिँ के थियो? तपाईँ जान खोज्नु भएको थियो त्यही विराटनगर, अनि यो राजनीतिको हेर्नुहोस् को कहाँ पुग्छ त्यसमा खासै सरोकार त हुँदैन, छोरो हारेको हुन्छ त्यो किन्न हुनु, अब जहाँसम्म पारिवारिक र यो राजनीतिक एउटा पुस्तान्तरणको कुरा छ होइन, अब यसमा त नेताजीहरू कस्तोसम्म हुनुहुन्छ भने पार्टी गठन गरेको 30 वर्ष भयो र त्यो पार्टीको अध्यक्ष उहाँ नै हुनुहुन्छ अहिलेसम्म, अब उहाँ के को लागि कुर्दै हुनुहुन्छ, त्यो पार्टीमा अरू कोही मान्छे नै छैन कि, अथवा उहाँको छोरा अब परिपक्व भएर जवान भएर छोराछोरी आएपछि उहाँले जिम्मा दिनुहुन्छ कि, यो राजनीतिको एउटा अर्को पाटो हो, जनताले सबै देखिरहेछ बुझिरहेछ। जहाँसम्म विराटनगरको मैले त्यो अध्ययन गरेँ, विराटनगरमा उपेन्द्र यादवजीको छोरा जुन उपमेयरमा लड्नुभएको थियो र मेयरमा नागेश कोरेला हुनुहुन्थ्यो, उपमेयरमा काङ्ग्रेसको उम्मेदवार त थिएन, उपमेयरमा छाता छाप्थ्यो भनौँ न, जनता समाजवादी पार्टीको उम्मेदवारको रूपमा अमरेन्द्र यादव हुनुहुन्थ्यो। त्यहाँ एउटा चाखलाग्दो कुरा के छ भने जति भोटले उहाँ हार्नुभएछ त्योभन्दा डबल भोट त्यहाँ रुख छापमा उपमेयरले परेको देखियो, जहाँ उम्मेदवारै छैन, जहाँ उम्मेदवार छैन भनेपछि मैले भनेको यो गठबन्धन चाहिँ ठगबन्ध हो भनेपछि उहाँहरूमा तालमेल नभएको हो कि, एकअर्काले हराउनले उहाँहरूले त्यसरी परिचालन गर्नुभएको हो, त्यो थुप्रै ठाउँमा नेपालभरिमा त्यो कुराहरू आएको छ। ललितपुरमा पनि काङ्ग्रेसको उपमेयर छैन, फटाफट उप काङ्ग्रेस भनेपछि अब नम्बरको हिसाबले गणनाको हिसाबले काङ्ग्रेस धेरै माथि गयो, काङ्ग्रेसलाई धेरै फाइदा भयो, त्यो आफ्नो ठाउँमा छ, तर समग्र रूपमा हेर्ने हो भने मेरो विश्लेषणमा मेरो नजरमा यो गठबन्धन चाहिँ यो चुनावमा फेल भएकै हो। कसरी लाग्छ? यही रिजल्टले गर्दाखेरि एउटा चितवनको जनता अलिकति दुर्घटना हुन्छ कि भनेर डराएर दुर्घटनाबाट जोगाइदियो, त्यसको लागि धन्यवाद, तर अन्त हेर्नुभयो भने जहाँ पनि घात प्रतिघात भएको छ उहाँहरूको बिचमा, पाँचै दलको बिचमा भएको छ, जुन तपाईँले ललितपुरको कुरा गर्नुभयो, मैले विराटनगरको कुरा गरेँ, यो थुप्रै ठाउँमा यस्तो भएको छ, उम्मेदवारै नभएकोमा तपाईँको 15,000 भोट आएको छ कि, काङ्ग्रेसहरूले त्यसरी आफ्नो मतदातालाई स्कुलिङ गराएको थियो कि, त्यसरी सिकाएको थियो कि। अब जनकपुरकै कुरा के हो नि, जहाँ स्वतन्त्रबाट उम्मेदवार भएर उठे काङ्ग्रेसका उम्मेदवार, जनता समाजवादी पार्टीका मेयर हारे, अनि जब मत परिणाम सार्वजनिक भयो म त काङ्ग्रेसै हो भनेर उनी काङ्ग्रेसको विजय जुलुसमा गए, यो चाहिँ के हो? फेरि यस्तो गर्न मिल्छ? यो नैतिकता हो कि अनैतिकता हो कि गठबन्धन हो कि ठगबन्धन हो कि जसलाई विमलेन्द्र निधिको आशीर्वाद छ भनेर भनिन्छ, के भएको डाक्टर त्यहाँ चाहिँ? अब त्यही राजनीतिक चलखेल भनौँ अथवा गठबन्धनभित्रका केही ठगबन्धन गर्ने मान्छेहरूको नैतिकता गुमेको अवस्था भनौँ होइन, त्यसले गर्दाखेरि यो समस्याहरू त्यहाँ देखिएको हो, र उहाँ त लगत्तै त्यसमा प्रष्टै हुनुहुन्छ, उहाँ चुनाव जित्ने बित्तिकै उहाँले म चाहिँ काङ्ग्रेसै हो भनिदिनु भयो, अब यसमा त धेरै प्रश्न गर्ने अथवा उत्तर दिने ठाउँ नै रहेन, उहाँहरूको के थियो भित्री कुराहरू, अब त्यो राजनीतिक एउटा परिपाटी हुँदो रहेछ, चुनाव जित्नलाई नै धेरै कुराहरूको हत्कण्डा अप्नाएको हुन्छ, त्यही मध्येका केही होला जस्तो लाग्छ। यसो गरिसकेपछि तपाईँको भाषामा ठगबन्धन अथवा गठबन्धन जे भनौँ, यो आउने सङ्घीय र प्रदेशको चुनावसँग फेरि यसै गरी गठबन्धन जाने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? अब तपाईँहरूलाई फेरि प्रदेशको र सङ्घको चुनावमा यिनीहरू यसै गरी गयो भने त ठुलो भारी पर्ला नि डाक्टर साहब। यस्तो हुन्छ, हेर्नुहोस्, सिद्धान्त नमिलेको गठबन्धन चुनावको लागि मात्रै हो, र चुनावको परिणामपछि उहाँहरू अब सोच्न थाल्नुभयो, कुराहरू बाहिर आउन थाल्यो होइन, भनेपछि सिद्धान्त मिलेका एजेन्डा मिलेका पार्टीहरू मिल्नु आफ्नो ठाउँमा छ, खास गरेर स्थानीय निकायमा, म त यहाँसम्म सोध्छु स्थानीय निकायलाई त दलविहीन गरिदिएको राम्रो, दल बिनाको चुनाव गरिदिनुपर्छ, जुन अरू देशहरूमा पनि हाम्रो छिमेकी राष्ट्रमा पनि भारतमा पनि त्यस्तो किसिमको परिपाटी छ, जसले गर्दाखेरि के हुन्छ भने तपाईँको यो आर्थिक चलखेल, टिकटको लागि मारामार, टिकट किनबेच, नेताकोमा दौडधुप, यो सबै कुराहरू बन्द हुन्छ, र खास गरेर जुन यसपालिको चुनावले जुन सन्देश दिएको छ स्वतन्त्र उम्मेदवारहरूको पक्षमा काम गर्नेहरू, अब तपाईँले टिकट दिएपछि त्यो छापले मात्रै भोट हाल्दैन मान्छेले, तपाईँले खडा गरेको व्यक्ति, तपाईँले टिकट दिएको व्यक्तिलाई हेरेपछि बल्ल मान्छे आफ्नो मानसिकतामा परिवर्तन ल्याउँछ, त्यही भएर यो गठबन्धन फेरि गठबन्धन हुन्छ र फेरि चल्ला जस्तो त मलाई त लाग्दैन। तर तपाईँहरू त धेरै सकस पर्ने भयो नि त, फेरि पनि गठबन्धन भएछ यदि भने, खासै सकस परेको त देखिएन यो चुनाव। अहिले कति डाक्टर साहबहरूले जस्तो तपाईँहरू त तराईका जिल्लामा मात्रै उम्मेदवार उठाउनु भएको थियो, तपाईँ चुनावकै लागि भनेर खटेर जानुभएको थियो, 753 तहमा तपाईँहरूले कति तहमा उम्मेदवार उठाउनु भएको थियो, कति जित्नु भयो? होइन, हाम्रो यस्तो छ, हेर्नुहोस्, हामी सानो पार्टी नै हो, त्यसमा अब भन्दा केही लाज लाग्ने अवस्था पनि छैन, र यसपालिको 5 दलको जुन गठबन्धन भयो, जुन गठबन्धन चुनाव जित्नकै लागि साम दाम दण्डभेद सबै प्रयास गर्नुभयो उहाँहरूले,
र विगतमा हामी राजपा हुँदाखेरि हाम्रो 25 पालिका जितेका थियौँ हामी, र यसपालि जबकि हाम्रो पार्टी टुक्रियो, पार्टीबाट फेरि अर्को पार्टी जन्मियो, लोकतान्त्रिक समाजवादी पार्टीबाट छुटिएर त्यसमा पनि हामी 16 गाउँपालिका चाहिँ जित्न सफल भयौँ, जुन चाहिँ हाम्रो हिसाबले राम्रो प्रदर्शन त होइन पक्कै पनि। अपेक्षा कति थियो तपाईँ? होइन, अपेक्षा त हाम्रो अब करिब करिब हामी 35 माथि जान्छौँ भन्ने अपेक्षा थियो, तर धेरै कुराहरूले गर्दाखेरि हाम्रो तयारी नपुगेको अवस्था भएको हुनाले त्यसमा चाहिँ हामीलाई अलिकति लस। अब तपाईँहरूले काहीँ कतै तपाईँहरूको छातीको देब्रे पाटोमा कहीँ फिल भएको छ, हामी टुक्रेर धेरै कुरा गुमायौँ, अब उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी, महन्त ठाकुरले नेतृत्व गरेको पार्टी, राजनीति गर्ने ठाउँ एउटै हो, पृष्ठभूमि एउटै हो, सिद्धान्त विचार एउटै हो, अब टुक्रेर बस्नुको चाहिँ बेफाइदा हामीलाई हुँदो रहेछ, अब मिल्नुपर्छ भन्ने फेरि यो त यसमा त हामी सुरुदेखि नै प्रष्ट छौँ, सुरुदेखि नै हामी एकतामा बल हुन्छ, एक ठाउँमा बस्दाखेरि एजेन्डालाई प्रस्तुत गर्न होइन भन्ने कुरा हामीले गरेर देखाएका छौँ। जुन बेला उपेन्द्र यादवको पार्टी फुट्दै थियो, राति 12 गएर उहाँले बचाउने प्रयास गरेर हामी पार्टी एक गरे हो, त्यसपछि उहाँले पार्टी हाइज्याक गर्नुभयो, त्यसमा त हाम्रो त कुनै कतै दोष छैन। अब उहाँकै तपाईँले 2-3 दिन अगाडिको नेपाल टेलिभिजन अन्तर्वार्तामा हेर्दै थिएँ, अब उहाँलाई पनि यो फिल हुन थाल्यो कि हामी एक ठाउँमा भएको भए अझ राम्रो गर्न सकिन्थ्यो कि भन्ने उहाँलाई फिल हुन थालेछ यो कुरा। तपाईँहरूलाई चाहिँ भएको छ कि? हामीलाई त सुरुदेखि नै फिल भएको, हामी त सुरुदेखि भन्दै आएको र तदनुरूप नै हामी पार्टी एकता गरायो नि, फेरि पार्टी एकता हुने सम्भावना होइन, एजेन्डा मिल्ने, तपाईँको के अरे विधान मिल्ने, हाम्रो एउटा हरेक चिजको हिसाबले त हामी सधैँ एक ठाउँमै थियौँ नि। अब सम्भावना के कस्तो छ? अब त चुनाव फेरि आउँदैछ नि, अझ महत्त्वपूर्ण चुनाव, अहिले त स्थानीय चुनाव हो जहाँ दलको भन्दा व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्थ्यो र व्यक्तिले मत पाउने धेरै सम्भावना हुन्थ्यो, अब त त्यो त्योभन्दा कम छ। अब सत्ताको चुनाव हुँदैछ, देशको भागडोर सम्हाल्ने चुनाव हुँदैछ, यो बेला पनि छिन्न भिन्न भएर लड्ने, एक ठाउँमा आएर लड्ने, बहुदलीय व्यवस्थामा अहिले हामी राजनीति गर्छौँ प्रजातान्त्रिक मुलुकमा, सकेसम्म जति कम दल हुन्छ, मेरो भावना एउटा कस्तो हुन्छ भने कम दल भयो भने जनतालाई पनि सजिलो हुन्छ, भनेपछि टु पोलर सिस्टममा जाने यहाँ व्यापक बहस भइरहेछ, के काङ्ग्रेस र कम्युनिस्ट मात्रै हुने हो अब यहाँ? त्यो आफ्नो ठाउँमा छ, अब कम्युनिस्टै 4 छ होइन, काङ्ग्रेसै 3 छ, हामी नै 2-3 ठाउँमा छौँ होइन, अनि व्यापक रूपमा एउटा बहसको विषय त हुनसक्छ यो, र जहाँसम्म हामी टुक्रिने र जुट्ने कुरा छ, जहिले पनि एक ठाउँमा आउँदाखेरि हाम्रो हामीले जनताको मागलाई सजिलो रूपमा अलिकति बोल्ड भएर संसदमा प्रस्तुत गर्न सक्ने अनि त्यो मागमाथि सरकारको ध्यान आकर्षण गर्न सक्ने पक्कै पनि हुन्छ, त्यही भएर हामी जहिले पनि एकतामा बल दिन्छौँ, त्यही कारणले हामी पार्टी एकीकरण गरेका थियौँ र अहिले पनि आवश्यक परे यदि हरेक कुराहरूको सजिलो व्यवस्थापन हुन्छ भने अहिले पनि पार्टी एकीकरण गर्न सकिन्छ, त्यसमा त कुनै ठुलो कुरा। तर तपाईँहरूले पनि गठबन्धन र ठगबन्धन भनेर प्रश्न उठाइरहँदा वीरगन्जमा त तपाईँहरूले मेयर छोडेकै हो नि होइन र? तपाईँहरू पनि गठबन्धन गरेकै हो, कतिपय ठाउँमा तपाईँहरू पनि गठबन्धनमा, हाम्रो त्यस्तो घोषित गठबन्धन कहीँ पनि थिएन, उम्मेदवार खै त मेयरको कहीँ पनि थिएन, जहाँ हामीलाई अब जे सजिलो भयो पार्टीले त्यही अनुसार नै निर्णय गर्यो, जहाँ अब हाम्रो कन्डिसन। तपाईँहरूको पार्टीको न कुनै चाहिँ गतिविधि छ, पार्टीले हस्तक्षेपकारी भूमिका पनि खेल्न सकेका छैन, न राष्ट्रिय स्तरमा पार्टी आउन सक्यो, पार्टी कहाँ हरायो, महन्त ठाकुर कहाँ हुनुहुन्छ, राजेन्द्र महतो कहाँ हुनुहुन्छ, उहाँहरू त हराउनु भयो, सार्वजनिक सूचना टाँस्ने बेला भयो भन्न थाले त मान्छेहरू, कहाँ छ तपाईँहरूको पार्टी? एकदमै गलत हो, अब त एउटा चुनाव कहाँ छ गतिविधि, चुनाव विशेषलाई, चुनाव विशेषलाई त्यो गरेको हामी ठाउँ ठाउँमा हाम्रो नेताहरू पुग्नुभयो, यही स्थानीय निकायको चुनावमा थुप्रै ठाउँमा हामीले धेरै राम्रो मतले विजय प्राप्त गरेका छौँ, त्यही भएर उहाँहरू आफ्नो काममा दिनरात लागिराख्नु भएको छ, अहिले पनि नदेखेका होइन, अब काठमाडौँ केन्द्रित कुरा गर्नुहुन्छ भने हो यहाँको एक्टिभिटिज हाम्रो कम होला, त्यहाँ पनि यहाँ सङ्गठन कमजोर छ, जहाँ हाम्रो सङ्गठन धेरै छ त्यहाँ उहाँहरू दिनरात खटिराख्नु भएको छ, हामी सबैजना मिलेर जस्तो अब सङ्घीय र प्रदेशको चुनावका लागि उपेन्द्र यादवले त सङ्केत देखाउन थालिसक्नु भयो, बालकोट धाउन थालिसक्नु भयो, तपाईँहरू चाहिँ बालकोट धाउने कि बुढानीलकण्ठ धाउने कि कोटेश्वर धाउने कि खुमलटार धाउने, कहाँ धाउने? हामी कहीँ धाउने पक्षमा छैनौँ, र अरू कुनै पक्ष यदि धाउने हो भने उहाँहरूको लागि त थुप्रै ठाउँहरू खुल्ला छ, पहिला पनि धाकै हो, अहिले पनि धाइराख्नु भएको छ, हामी कहाँ यदि कुनै किसिमले गठबन्धन गरेर हामी अगाडि जाने हिसाबले यदि हाम्रो माग पुरा हुन्छ भने हामी कहीँ जानेवाला छैन, उहाँहरू बरु हाम्रोमा आउनुहुन्छ भने स्वागत गर्छौँ। तपाईँहरू कसैसँग गठबन्धन नगर्ने? किन नगर्ने?
गर्ने गर्ने किन खै त पहल होइन पहल त त्यो त अब यसरी भनेर पहल हुँदैन बल्ल चुनाव सकिन्छ अब यो चुनावको विश्लेषण हुन्छ कहाँबाट हाम्रो के कमी कमजोरी रह्यो र कुन पक्षसँग हाम्रो धेरै कुराहरू मिल्दो रहेछ कुन पक्षसँग हामी मिल्दाखेरि हामीलाई राजनीतिक रूपमा र हाम्रो मुद्दाको रूपमा हामी स्थापित हुन्छौँ हामीलाई जित्नलाई मात्रै गठबन्धन गर्नु छैन हामीलाई जुन एउटा जो भूभागको यो जुन एउटा मुद्दा उठाएको थियौँ त्यो मुद्दा सम्बोधन गर्न जुन पक्ष जुन वर्गले हामीलाई सघाउँछ उहाँसँग गठबन्धन हुन्छ यो त केपी ओलीको लाइनसँग नजिक र निकट ठान्छन् क्या मान्छेहरूले साँचो हो होइन त्यो सँगै काम गरिसकेको हुनाले त्यसरी मान्न सक्छन् तर त्यो चाहिँ सही होइन अब तराईमा एउटा उर्वर भूमिमा एउटा भरभराउँदो नेता भएर निस्किनु भएको डाक्टर सिके राउतको अवस्था चाहिँ कस्तो देख्यो जनमत पार्टीको अहिलेको चुनावमा उहाँको पनि साङ्गठनिक रूपमा उहाँहरू लागिराख्नु भएको छ अब यो चुनावमा नतिजा कस्तो यो चुनावमा उहाँहरूको त्यति राम्रो हुन सकेन अब सङ्गठन के छ कारण त्यो त उहाँहरूकै जनता नेताहरूले बताउने कुरा हो उहाँहरूले हाम्रै जिल्लामा दुईवटा पालिका जित्नुभयो यसपालि अन्तकै गाउँपालिका चाहिँ अध्यक्षमा जित्नु भएको छैन र उहाँहरू पनि लागिराख्नु भएको छ तराईमा अहिले पनि बोलियो त काङ्ग्रेस र एमाले नै देखियो है डाक्टर छ तपाईँको राजनीतिले के काम गर्यो त त्यहाँ तपाईँ होइन अब यस्तो यसपालिको गठबन्धनले गर्दा हामीलाई अलिकति कमजोर देखाएको हुनसक्छ तर हाम्रो एजेन्डा अहिले त्यो त नाच्न नजाने आँगन टेढो भने जस्तो भयो क्या डाक्टर साहब गठबन्धन होस् ठगबन्धन होस् अथवा सबै एकतिर आउन् आफ्नो राजनीति त आफैसँग छ नि खै त तपाईँहरूको काङ्ग्रेस र एमाले जित्न सक्नु भएन तराईमा तपाईँहरूले होइन त्यो आफ्नो ठाउँमा अब कस्तो छ भने काङ्ग्रेस र एमालेको कुरा गर्नुहुन्छ भने उहाँहरूको पृष्ठभूमि उहाँहरूको भनौँ न एउटा धेरै ठुलो एउटा लामो आन्दोलनबाट स्थापित भएको पार्टीहरू र राष्ट्रिय पार्टी भएको नाताले उहाँहरूसँग स्रोत साधनको अवस्था धेरै राम्रो छ हामीसँग त्यो हुँदैन त्यसले गर्दाखेरि त्यो कुनै पार्टीसँग दाँजेर अब काङ्ग्रेसले यति ल्यायो हामी किन ल्याएनौँ भन्ने कुरा चाहिँ हुँदैन हामी एउटा अहिले पनि उनीहरू नै रहेछन् त्यहाँ हाबी भएको ठिकै हो त्यो त रिजल्टले जे देखायो त्यो त हामीले स्वीकार्नै पर्छ नि त्यसमा त कुनै दुई मतै छैन हामी सानो पार्टी हो यसपालि हाम्रो कमजोर उपस्थिति भयो अब कसरी यसलाई अगाडि बढाउने उपस्थितिले कसरी मजबुत गर्ने कि नेताहरू आफ्नो आफ्नो बाटोतिर लागेर कोही कता गएर मिसिने र पार्टी नै कोल्याप्स हुने अवस्थामा पुगे त होइन डाक्टर त्यस्तो त हुँदैन जुन पार्टीसँग क्याडर छ जो जुन पार्टीसँग सङ्गठन छ एक दुईजना नेता तलमाथि पर्दैमा खासै केही फरक पर्दैन होइन माथिकै टाउकी नेताहरू नै वार यताउता लागिदिनु भयो भने त्यो बेला अवस्था के हुन्छ यस्तो हुन्छ तपाईँको धेरै टाउके नेताहरू एमालेबाट छुटेर अर्कै पार्टी बनाए उहाँहरूको अस्तित्व पनि छँदैछ सानो रूपमा नेकपा एमालेको पनि अस्तित्व छँदैछ त्यो त अस्तित्व हराउँदैन नि त पार्टीको अब नि एउटा महत्त्वपूर्ण अर्को कुरा गरौँ जस्तो तपाईँ एउटा पार्टीको जिम्मेवार नेता भएर स्वतन्त्रबाट जितेका बालेन शाह र हर्क साङपाङको तपाईँ तारिफ गरेर थाक्नु भएको छैन तपाईँ जस्तै धेरै नेताहरू तारिफ गरिरहनु भएको छ अहिले पनि कोही नेताहरू मात्रै चिडिनु भएको छ त्यो तारिफ गर्ने नेताहरूलाई थाहा छैन यिनीहरूले जित्नु भनेको हामीले 62-63 अथवा 46 सालमा लडेर रगत बगाएर पसिना बगाएर ल्याएको व्यवस्थामाथि नै आफै प्रहार गर्दैछौँ भन्ने तपाईँहरूलाई लाग्दैन किनभने मल्टिपार्टी सिस्टममा पार्टीहरूले हारेर स्वतन्त्रले जित्नु राम्रो सङ्केत हो शुभ सङ्केत हो किन तपाईँहरूले प्रशंसा गरिरहनु एकदमै राम्रो हेर्नुहोस् ए यो एउटा सुखद सङ्केत मैले किन भने म पनि बहुदलीय व्यवस्थामा विश्वास गर्ने व्यक्ति होइन प्रजातान्त्रिक मुलुकमा बहुदलीय व्यवस्थाको राजनीतिक हाम्रो देशमा हुन्छ अब खास गरेर शीर्ष नेताज्यूहरूलाई यो जुन बालेन्द्र शाह र हर्क साङपाङको कुरा छ एउटा सानो भनौँ अथवा एउटा मार्मिक सन्देश के गएछ भने हरेक पार्टीभित्र बालेन्द्र र हर्क छन् हरेक पार्टीभित्र बालेन्द्र र हर्क छन् अब नेताज्यूहरूले पकेटबाट टिकट निकालेर आफन्त अथवा चाकरी गर्नेहरू अथवा पैसा दिनेहरूलाई टिकट दिनुहुन्छ भने हालत यस्तै हुन्छ मैले यहाँसम्म देखेँ एउटा उम्मेदवारको तपाईँको मनोनयन दर्ता गर्न जाँदाखेरि करिब 6,000 समर्थक लिएर गएको थियो ठाउँ थिएन कहीँ खुट्टा टेक्ने पार्टीको कुनै पार्टीको नाम नलिउँ मनोनयन दर्ता गर्न जाँदाखेरि 5,000-6,000 जनता उहाँसँग हुनुहुन्थ्यो ऱ्यालीमा जब भोट खस्यो बाकस खुल्यो उहाँको 1100 मत आयो भनेपछि कसरी लगेको होला त्यो जनतालाई के भनेर लगेको होला के गरेर लगेको होला त्यो आफ्नो ठाउँमा छ ऱ्यालीमा 5-6 हजार तर मत गन्दाखेरि 1100 अब जनता त्यति सचेत भइसक्यो कि तपाईँको त्यसले गर्दाखेरि अब त्यहाँ फर्कौँ म यो चाहिँ भन्दिनँ कि म यो स्वतन्त्रकै पक्षमा छु स्वतन्त्र व्यक्तिले नै सबै राजनीति गर्नुपर्छ तारिफ गर्नुभयो त एकदमै सही उहाँहरूले दिएको सन्देशको म तारिफ किन गर्छु भने अब नेताजीहरूलाई झकझगाउनु के पर्ने हो भने तपाईँकै पार्टीभित्र हर्क छ कि छैन हेर्नुहोस् त तपाईँको पार्टीभित्र तपाईँको कार्यकर्ताभित्र बालेन्द्र छ कि छैन हेर्नुहोस् त पक्कै पनि छ त्यहाँ
तपाईँले त्यो बालेन्द्रलाई तपाईँले त्यो हर्कको कुराहरू, किनभने उसले चाकरी गर्दैन तपाईँको, उसले सही कुरा गर्छ, उसले देशको कुरा गर्छ, उसले विकासको कुरा गर्छ जुन तपाईँले मन पर्दैन। त्यही भएर अब सचेत हुने बेला आइसक्यो। अब आउँदो चुनावमा तपाईँहरूले आफ्नो आफ्नो पार्टीभित्र 10-20 बालेन्द्र खोज्नुहोस्, 10-20 हर्क खोज्नुहोस्। मेरो चाहिँ त्यो सुझाव हो। अनि मात्र पार्टी जोगिन्छ होइन भने एकदमै, नत्र बाहिरका हर्क र बालेन्द्र आउँछ नि त, पार्टी कोल्याप्स। सही हो। म फेरि पनि निवेदन गर्छु, म स्वतन्त्रको पक्षमा छैन, म दलमाथि विश्वास गर्ने हो र मैले देशको लागि राजनीति गर्ने हो र देशको राजनीति गर्ने हो र दलमाथि विश्वास गर्ने हो। दलभित्रैबाट त्यस्तो मान्छे खोज्नु पर्यो र मलाई पूर्ण विश्वास छ हरेक दलभित्र 2-10 बालेन्द्र र हर्क छन्। तर अब तिनीहरूलाई पनि त उद्वेग लाग्दो हो, तिनीहरूले पनि बालेन्द्र र, अब यहाँ दुईवटा कुरा भयो क्या डाक्टर, नेताहरूले बालेन्द्र र हर्क साम्पाङलाई चिनेर पार्टीलाई सही ट्र्याकमा ल्याएर पार्टी जोगाउने कि बालेन्द्र र हर्क साङपाङहरू आफै चिनेर बालेन्द्र र हर्क साङपाङ जस्तै बाहिर निस्किने? अब गम्भीर प्रश्न यहाँ छ, उनीहरू पनि बाहिर निस्किएर त्यही अवस्थामा गयो भने के हुन्छ? त्यही त, अब यो चुनावले त्यो सङ्केत गरेको छ, त्यो सन्देश दिएको छ, सचिन्न टाइम पनि छ 6-7 होइन, काङ्ग्रेसभित्र पनि छ त्यस्ता व्यक्तिहरू, बालेन्द्र जस्ता व्यक्तिहरू तपाईँले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु, हाम्रै पार्टीभित्र छ, एमालेभित्र छ, थुप्रै त्यस्ता व्यक्तिहरू, टेक्निकल मान्छेहरू, पढे लेखेका मान्छेहरू, विज्ञता हासिल गरेका व्यक्तिहरू हरेक पार्टीभित्र छ, अर्थशास्त्र बुझ्नेहरू। अब एउटा केही नपढेका व्यक्तिले तपाईँले नाता कृपा र सँगै बसेका भरमा कुनै पद दिनुहुन्छ र उसले त्यहाँ जज गर्न सक्दैन। अब पनि उपेन्द्र यादवले जस्तै छोरालाई टिकट दिने, प्रकाश मानले जस्तै श्रीमतीलाई टिकट दिने, प्रचण्डले जस्तै छोरीलाई टिकट दिने हो भने के हुन्छ पार्टीको हालत? अब जे देखिराख्नु भएको छ त्यही हुन्छ, बिस्तारै हराउँदै जान्छ उहाँहरूको त्यो चुनौती दिने मान्छेहरू आइसके, पार्टीभित्रैबाट त्यस्तो मान्छेहरू निस्किन्छ भोलि गएर। अब नि अब एउटा मान्छेले के देख्न थाले भने तपाईँले 62-63 आन्दोलनमा भूमिका निभाउनु भएको छ, 46 पनि निभाउनु भयो होला, तर 46 एउटा उदाहरण के दिन्छ भने 43 नानी मैया दाहालले जितिन्, त्यो बिम्ब 46 आएर प्रस्फुटित भयो, बहुदल आयो, पञ्चायत दल। अहिले बालेन्द्र हर्क साम्पाङहरू 79 स्वतन्त्रबाट जितेका छन्, अब यो व्यवस्था ढल्छ, कोल्याप्स हुन्छ र यहाँ अरू नै व्यवस्था आउँछ, कतिपयले राज संस्था फर्किन्छ भन्छन्, कतिपयले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षसहित निरपेक्षतासहितको व्यवस्था जाने, यिनीहरू आन्दोलनका बिउ हुन्, अब यो बिउले यो सखाप पार्छ भन्छ, तपाईँलाई होइन? म त्यति एकदमै त्यो एक्सट्रिममा जान पनि चाहन्न, म त्यसरी सोच्दिनँ पनि, तर देखियो नि पहिला नानी मैयाले जित्यो, एउटा होइन, नानी मैया त्यो बेला जोगमेर श्रेष्ठको विरुद्धमा एउटा कम पढे लेखेकी गरिब महिला, मेरो त्यो बेलाको जुन अध्ययन छ, त्यो बेला जुन म ऊ गर्छु, त्यो बेला नानी मैया दाहाल जितेको होइन, जोगमेहर हारेको हो। त्यही कुरा अहिलेको काठमाडौँको चुनावको यदि हेर्नुभयो भने तपाईँले के संस्थापितको चुनावभरिको तपाईँले यदि उसको उहाँको स्टेटमेन्ट, उहाँले बोलेका कुराहरू हेर्नुभयो भने अति आत्मविश्वासी उहाँ, ओभर कन्फिडेन्ट भन्छौँ नि हामी, हजुर, मलाई चुनाव मात्रै पर्खिनुपर्छ, म त जितिसकेका छु भनेर, यस्ता कुराहरूले जनतामा के हुन्छ भने तपाईँप्रति अलिकति पनि सफ्ट कर्नर छ भने यस्ता कुराले जनताले पीडा दिन्छ र जनता मोडिन चाहिँ बाध्य हुन्छ। मोडिने कता भनेपछि अस्थापित त अस्थापितै भइहाल्यो, उहाँको पहिला पनि क्रियाकलाप मान्छेले देखेकै हो, अस्ति मन्त्री हुँदा पनि देखेकै हो। अब सृजना सिंहको कुरा गर्नुहुन्छ नि, उहाँ एउटा कुन पृष्ठभूमिबाट आएको, के कारणले आएको, काङ्ग्रेसले किन दिएको, त्यो पनि जनताले देखेकै हो भने अब जानेका भनेपछि अल्टरनेटमा बालेन्द्र शाह, मैले त्यसरी ल्याएँ हो। त्यही भएर यो व्यवस्थै परिवर्तन हुन्छ, एकदमै जुगै पल्टिन्छ भन्ने पनि होइन, तर हो, यो चाहिँ एउटा राम्रो सङ्केत। तर मल्टिपार्टी सिस्टममा एउटा स्वतन्त्र व्यक्तिले पुराना दशकौँ पुराना पार्टीहरूलाई धुलो चटाउनु राम्रो सन्देश हो? यो त मैले भने नि, एउटा राम्रो सन्देशै हो यो, हामीले सिक्ने मौका पाउनुपर्छ यस्ता उम्मेदवारहरूबाट, के कारण थियो र यत्रो स्थापित पार्टीहरू 70-80 पुराना पार्टीहरूलाई हराएर एउटा युवा एक्लै यति धेरै मत ल्याएर जित्यो, यसरी सोच्ने हो। जहाँसम्म कुरा स्वतन्त्रको आउँछ, स्वतन्त्र लड्ने र चुनाव जित्ने त आखिर यही संविधानले दिएको छ नि त, कानुनमा छ नि त, उहाँहरू आउनुभयो। फेरि देशैभरि एउटा धरान र काठमाडौँमा 2 स्वतन्त्र उम्मेदवारले जित्दैमा आकाशै पल्ट्याएर दलहरूका लागि यो त सामान्य कुरा हो, हावाहुरी आउँछ भन्ने पनि दलका नेताहरू हुनुहुन्छ। प्रचण्डले सामान्य रूपमा दिनुभएको छ, बालेन्द्र शुभकामना दिनुभएको छ, रघुजी पन्तले कसरी काम गर्दा रहेछन् हेरौँला भन्नुभएको छ, अब युवा नेता गगन थापादेखि लिएर भीम रावलसम्मका मान्छेहरूले प्रशंसा पनि गर्नुभएको छ। यो के कतिपय दलका नेतालाई चाहिँ यसले बडो चोट लागेको छ, विक्षिप्त बनाएको छ, छटपट्टि ल्याएको छ, कतिपयले
कृत्रिम हाँसो रुन्जी हाँसो लिएर भने शुभकामना होइन, यसमा एकदम सह यसलाई मैले पनि म पनि एउटा दलको प्रतिनिधिको रूपमा एउटा कार्यकर्ताको रूपमा यसलाई मैले सहज रूपमा ल्याएको छु। पहिला पनि स्वतन्त्रहरू नजितेका होइनन्, पहिला पनि जिते हो होइन र योभन्दा आगामी के अरे गएका चुनावमा पनि थुप्रै स्वतन्त्र तपाईँको तराईबाटै एकजना मधेसबाटै आएको थियो नि त एकजना पवन सिंह भन्ने अनुहारै नदेखाएर तर उहाँको क्रियाकलापले गर्दा आखिर के भयो त उहाँ राजनीतिक रूपमा विस्थापित हुनुभयो, उहाँ अहिले कहीँ पनि हुनुहुन्न, कहाँ अनुरूप थाहा छैन कहीँ पनि हुनुहुन्न उहाँ। तद अनुरूप नै आज जुन हाइटमा बालेन्द्र शाह र हामी हर्क साम्पाङको कुरा गर्दैछौँ, उहाँहरूले देखाएको सपनामा यहाँ उहाँहरू अडिग हुनु भएन, उहाँले सक्नु भएन भने फेरि गति त्यही नै हुन्छ। उहाँहरू सफल हुनुहुन्छ जस्तो लाग्छ डाक्टर साहब तपाईँलाई, किनभने दलका नेताहरूले सङ्गठन बनाएका छन्, त्यो नगरपालिका महानगरपालिका उपमहानगरपालिकामा उनीहरूका भातृ संस्थाले पैसा खाने बानी परेका छन्, पैसा उठाउने उनीहरूका ट्रेड युनियन छन्, कर्मचारी ट्रेड युनियन कुनै पार्टीमा आबद्ध नभएका स्वतन्त्र मान्छे त्यहाँ छँदै छैनन्, कर्मचारीलाई हातमा नलिएर काम गर्नै सकिँदैन, कर्मचारी एउटा झन्डा बोकेर हिँडेका छ, एउटा पार्टीको निर्देशन मान्ला त्यहाँ भातृ संस्था जालन् काम गर्न त अप्ठ्यारो छ नि त उहाँहरूलाई, काम गर्न न कर्मचारी छन् न भातृ संस्था, काम गर्न अप्ठ्यारो पक्कै पनि छ। तर म आशावादी मान्छे हो, अबको युगमा तपाईँले जसरी किनभने मैले अघि पनि निवेदन गरेँ, जति पनि वडा अध्यक्षहरू जितेर आउनुभएको छ, वडा सदस्यहरू जितेर आउनुभएको छ, उहाँहरू पनि जनताबाट त्यही बाचा गरेर आउनुभएको छ, खानेपानीको समस्या छ, फोहोरको समस्या छ, बाटोको छ, होइन पुल पुलेसोको छ, उहाँहरूले पनि त्यही बाचा गरेर आउनुभएको छ। त्यही भएर उहाँहरू यसपालि सचेत भएर काम गर्नै पर्छ र कहीँ कुनै रूपमा बालेन्द्रलाई अथवा भनौँ हर्क साम्पाङलाई असफल बनाउने काम भयो भने उहाँहरू उदाङ्गो हुन्छ। अहिलेको युगमा यो 21 औं शताब्दीमा सोसियल मिडियाको युगमा बालेन्द्रले त्यतिसम्म भन्छ मैले नगरसभाको तपाईँको मिटिङ नै लाइभ गरिदिन्छु, सबैले हेर्न पाउँछ कसले त्यहाँ विरोध गरेछ विकासको, देशको लागि यदि राम्रो गर्ने हो भने मलाई पक्कै विश्वास छ उहाँले सबैले सघाउनुहुन्छ, र यदि गलत गर्नुहुन्छ भने मलाई पक्कै विश्वास छ उहाँ सबले विरोध गर्नुहुन्छ। अब राख्छ म अन्तिमतिर छु, अब एउटा महत्त्वपूर्ण कुरा तपाईँकै गाउँपालिकामा देखिएछ, शीर्ष नेताहरू आफ्नै गाउँपालिकामा आफ्नै ओडामा हार्ने रोग चाहिँ यसपालि देखियो। केपी ओलीले आफ्नै दमक आफ्नै गृहनगर दमक गुमाए, आफैले भोट हालेको सूर्यविनायक नगरपालिकाको उनकै वडा काङ्ग्रेसले जित्यो, शेरबहादुर देउबा आफूले आफू बस्ने बुढा नीलकण्ठको नगरपालिकाको आफू बस्ने वडा एमालेलाई सुम्पे, उनले भोट हालेको ठाउँ करुवालाई सुम्पे डढेलधुरामा, जनार्दन शर्माले रुकुममा हारे काङ्ग्रेसले जित्यो, बादलले आफ्नो ठाउँ हारे, महत्त्वपूर्ण नेता जलनाथ खनालले आफ्नो ठाउँ हारे, उपेन्द्र यादवले तपाईँकै गाउँपालिका हारेर तपाईँले जित्नुभयो, यो शीर्ष नेताहरूले आफ्नो ठाउँ हार्नुले के लक्षण दिन्छ, के सङ्केत दिन्छ, यसको लक्षण यसमा सिधा एउटा कुरा के छ भने हेर्नुहोस्, म ठुलो नेता हो, म केन्द्रबाट मैले जे भनिदिन्छु त्यही हुन्छ गाउँमा, त्यो दम्भ भन्न पाले हुन्छ। हार्नु भनेको त्यहाँबाट भोट नआउनु भनेको तपाईँको सङ्गठन पुगेन, तपाईँ त्यहाँ भिज्नु भएको छैन, तपाईँले त्यहाँको जनताको बारेमा केही कुराहरू पत्ता लगाउनु भएको छैन, त्यहाँ के चिजको कमी कमजोरी छ, विकासको कार्यहरू किन भएन तपाईँहरू जित्दाखेरि। योभन्दा अगाडि हाम्रै गाउँपालिकामा सङ्घीय समाजवादी फोरमको मेयर हुनुहुन्थ्यो, उहाँले व्यापक भ्रष्टाचार गर्नुभएछ, भनेपछि कुनै एउटा केन्द्रीय नेताले फेरि उहाँलाई नै जिताइदियो अथवा मैले पठाएको उम्मेदवारलाई जिताऊ भन्दाखेरि अब त्यो जमाना गइसक्यो, मान्नेवाला छैन, जनताले आँखा चिम्लेर गर्दैन, नेताले भनेको मान्दैन, त्यही हो सन्देश। अब अन्तिम बिदा हुनुभन्दा अगाडि प्रदेश र सङ्घको चुनावमा पनि बालेन्द्रहरूको साम्पाङ जस्तो लौरो स्वतन्त्रबाट हरेक क्षेत्रमा स्वतन्त्र उभियो र यसै गरी जितेर आयो भने के हुन्छ, त्यति बेला सम्भावना छ नि, अनि के दलहरूको भूमिका के हुन्छ, तिनी स्वतन्त्रको बहुमत आइदियो अरे ल भन्न सकिँदैन नि, भन्न सकिन्न के हुन्छ त्यस्तो भइरह्यो भने, यो अब त्यो अब एकैचोटि त्यति एक्सट्रिममा त नजाउँ, त्यो होला जस्तो मलाई त व्यक्तिगत रूपमा लाग्दैन, तर नि तर सङ्ख्या बढ्ने अवस्था चाहिँ हुनसक्छ। अहिले जुन रूपमा त्यस्ता व्यक्तिहरू विद्यता हासिल गरेका पढे लेखेका युवाहरू जुन आइरहेको छ उहाँहरूको सङ्ख्या बढ्दै गयो भने राजनीतिकले अर्को रूप लिन्छ, अर्को मोड चाहिँ पक्कै लिन्छ, दलविहीन राजनीतिक त हुँदैन यो व्यवस्थामा, दल हुनै पर्छ। अब त्यो बेलाको तपाईँले म सानो एउटा आफ्नै जिल्लाको छिन्मस्ता गाउँपालिका छ हाम्रो जहाँ चाहिँ सखडा भगवती यो चाहिँ नेपालकै प्रचलित एकदमै प्रसिद्ध भगवती जहाँ हाम्रो सबैजना त्यहाँ जानुहुन्छ, त्यहाँ चाहिँ हाम्रो पार्टीबाट विद्यानन्द चौधरी भनेर 25 वर्षको हुनुहुन्छ, उहाँ यसपालि मेयरमा जित्नुभयो उहाँ लोसपाबाट, उहाँ 25 वर्षको हुनुहुन्छ, उहाँ योभन्दा अगाडिको स्थानीय निकायमा वडामा हार्नुभएको थियो, त्यो बेला उहाँ 20 वर्षको हुनुहुन्थ्यो। मैले त्यहाँको जुन एउटा फिडब्याक पाएँ जनताहरूको, उहाँहरूले पार्टीलाई वास्तै गर्नु भएन, उहाँहरूले त्यो व्यक्तिलाई वास्ता गर्नुभयो, त्यो व्यक्तिको कुरा सुन्नुभयो, उसको मोडलहरू, उसको विकासको जुन उसले प्लानिङ गरेछ
एक एक वर्षको जुन प्लानिङ दिएछ त्यो भाइले, भनौँ भाइ भनौँ, मेरो त धेरै कान्छो भाइ हो, त्यसरी अब जनता चाहिँ त्यतापट्टि जान थाले कि, व्यक्तिको कुरा सुन्न थाले र उसलाई अब उसलाई अजमाउनै पर्छ एकचोटि भोट दिएर हेर नि त, त्यसैको तपाईँको भनौँ न रिजल्ट भनेको यो बालेन्द्र र हर्क जस्ता मान्छेहरू छन्। त्यही भएर यिनीहरूमाथि धेरै टिका टिप्पणी गर्नुभन्दा पनि उहाँहरूलाई आफ्नो आफ्नो ठाउँबाट सघाउँ, आखिर उहाँहरू आएकै विकासको लागि हामी दलका नेता भए पनि हो, एकदमै काठमाडौँमै म बस्ने हो, मेरो पनि समस्या छ, मेरो घरमा पानी छैन, फोहोर उठाउने टाइममा आउँदैन, बाटोमा खाल्डा खुल्टी छ, यो सबैको समस्या हो, यो सबै दलका नेताको समस्या हो। के थाहा भोलि बालेन्द्रले यो सबै समस्या हाम्रो समाधान गरिदियो भने म पनि बालेन्द्रलाई भोट दिन्छु, त्यो समय आउनसक्छ। यसमा त लाज लजाउने अथवा डराउने कुरै आउँदैन। जसले देशको लागि गर्छ उही नेता हो मेरो लागि, चाहे त्यो स्वतन्त्र होस्, चाहे कुनै छापबाट आओस्, लौरोबाट आओस् अथवा रुखबाट आओस्, देशको लागि गर्ने नेता हो। सकियो, म पार्टी पार्टी गर्ने नेता हुँ, तर मलाई त्यो भन्न अप्ठ्यारो छैन, नेता हैन, केही अप्ठ्यारो छैन, म पनि देशकै लागि गर्ने भनेर आएको हो, र मेरै कारण मेरै लागि अरू कसैले गरिरहेछ भने मैले उसलाई किन नमान्ने, कोही एउटा व्यक्तिले गर्ने हो नि, मै हुनुपर्छ भन्ने छैन नि त, त्यो भावना त्याग्नुपर्छ। त्यो भावना त्यागेपछि राजनीतिक सफा हुन्छ, राजनीतिक गर्न मजा आउँछ, अनि त्यसपछि बल्ल देशको मुहार फेरिन्छ। हस् डाक्टर, समय दिनुभयो, अत्यन्त मूल्यवान र महत्त्वपूर्ण भनाइराखिदिनु यसको लागि, हार्दिक धन्यवाद। धन्यवाद तपाईँ लगायत चुरोकुरो टिमको सबैजनाले मेरो।